www.sabscast.com sabscast.com. Love and the Revolution. समय जति पनि बिताउँ तिम्रो अंगालोमा, समय जति पनि बिताउँ तिम्रो अंगालोमा, तर हरेक सासले भन्छ मन अझै भरिएन, मन अझै भरिएन। यो माया भन्ने चीज खै कस्तो कस्तो। मायाको कुरा हुँदैछ, मायाको मात्रै कुरा हुनेछ। यो माया भन्ने चीज कस्तो कस्तो। मैले त्यो दिनदेखि तिमीलाई अझ ज्यादा चाहन थालेँ। मैले त्यो दिनदेखि तिमीलाई अझ ज्यादा चाहन थालेँ, जुन दिनदेखि मैले थाहा पाएँ कि तिमी मेरो हुन चाहँदैनौ। बा, यसलाई नै आइरोनी भनेर भनिन्छ होला सायद। जुन कुरो पाइन्न मनलाई त्यही कुरो अझ बढी चाह हुन्छ, त्यही कुरो मलाई चाहिन्छ भन्ने खालको जिद्दी गर्छ मनले। त्यसैले त यो माया भन्ने चिज खै कस्तो कस्तो। अब केटा मान्छेहरूको कुरा गरौँ। विशेष गरेर तपाईँले आफ्नी लेडीलाई हरेक समयमा प्रायोरिटीमा त राख्न परि नै हाल्छ, तर विशेष गरी यस्ता 5वटा परिस्थितिमा आफ्नी लेडीलाई जहिले पनि प्रायोरिटीमा राख्न पर्छ। त्यस्तो 5वटा अवस्था म भन्न चाहन्छु। नम्बर 1, आफ्ना परिवारका सदस्यहरू सबै प्रिय नै छन्, तर उहाँ तपाईँको जीवन साथी अथवा उहाँ तपाईँको अत्यन्तै विशेष लेडी, उहाँलाई तपाईँले परिवारका अन्य सदस्यहरूभन्दा प्रायोरिटीमा माथि राख्नै पर्छ। अब यो तपाईँहरू डिस्कस गर्नुहोस्, कसरी अरूको चित्त नदुखाउने, कसरी यो कुरालाई सहज रूपमा राख्ने भनेर। त्यो सबै त गर्नुहोस् अगाडि कुरा, तर रिमेम्बर योर लेडी, यस शी निड्स टु कम फर्स्ट। अर्को चाहिँ आफ्ना साथीभाइहरू भन्दा, साथीभाइहरूसँग रमाइलो हुन्छ, रिल्याक्स फन त हो होइन, तर साथीभाइहरू भन्दा पनि आफ्नी लेडी तपाईँको लागि महत्त्वपूर्ण एज इन फेरि रिसाउनु होला, साथी चाहिँ चाहिँदैन त्यस्तो पनि भने होइन, तर तपाईँले उनलाई साँच्चीकै विशेष मान्नु भएको छ भनेदेखि तपाईँले आफ्नो साथीहरू भन्दा पनि प्रायोरिटीमा आफ्नै लेडीलाई राख्न पर्यो। अर्को चाहिँ अरू कुनै महिला भन्दा पनि तपाईँले प्रायोरिटीमा आफ्नै लेडीलाई राख्नु पर्यो। भन्नाले तपाईँले प्रशंसा गर्ने, तपाईँले उनलाई दङ्ग पार्ने, आफ्नो समय दिने, आफ्नो माया दिने सबै उनैलाई हो। उनी अगाडि अरू कुनै पनि महिलालाई तपाईँले राख्ने मिल्दैन। त्यस्तै जसको बिहा भइसक्यो अनि बच्चा बच्चीहरू पनि छन्, बच्चा बच्चीहरूसँग माया, बच्चा बच्चीहरूसँग समय बिताउने, त्यो सबै कुरा त छ होइन, तर ती सबै कुरा हुँदा हुँदै पनि तपाईँले आफ्नी लेडीलाई प्रायोरिटीमा टपमा राख्नै पर्छ। लास्टमा सोसियल मिडिया, इन्टरनेटसँग हामी एडिक्टेड भएका छौँ। एकदम बढी फेसबुक चलाउँछौँ वा नेट चलाउँछौँ, के हेरिरहेको हुन्छौँ। ओभरअल ती सबै कुरा त छन्, तर पनि समय बिताउँदाखेरि शी इज यर क्वीन एन्ड सुड बी ट्रिटेड लाइक वान। त्यसैले तपाईँको समर्पण, तपाईँको माया, तपाईँको साथ, अघि 5वटा भनेका कुराहरू भन्दा पनि प्रायोरिटीमा आफ्नी लेडीलाई हुनै नै पर्छ। त्यति कुरा तपाईँ नबिर्सनुहोस्। त्यस्तो गर्नुभयो भने पो उनले यस्तो गीत तपाईँको लागि पक्का गाउँछिन्। मेरो जोवन लैजाऊ सकेसम्म माया कहिले नफेरियोस्, ऋतु जसरी माया नफेरियोस्, बरु अझै गाढा हुँदै जाओस्, झन् समर्पण बढोस्, माया बढोस्, त्याग बढोस्, अनि पो भन्न मजा आउँछ वाउ यो माया भन्ने चिज। माया त्यो होइन जसले तिमीलाई मेरो बनाइदियोस्, माया त्यो होइन जसले तिमीलाई मेरो बनाइदियोस्, माया त त्यो हो जसले तिमीलाई अरू कसैको बनाउन नसकोस्, माया त त्यो हो जसले तिमीलाई अरू कसैको बनाउन नसकोस्। भन्नाले आफ्नो मन सम्बन्ध त चलिरहन्छ, तर मनको कनेक्सन
बुझ्नुभयो नि? होस्, यसलाई म इलाबोरेट गर्दिनँ, तपाईँ आफै पनि अति स्मार्ट हुनुहुन्छ। अब लेडी श्रोताहरू, 11वटा साइन भट्टाभट भन्छु, ही विल नेभर फल इन लभ विथ यु। प्रयास गरिरहनु भएको छ, तर यस्ता क्लियर साइन देखिनुभयो भने जति प्रयास गरे तापनि ऊ तपाईँको प्रेममा पर्ने छैन। स्याड बट ट्रु, यस्तो साइन म भन्न चाहन्छु। नम्बर 1, उसले अरू केटीहरूको बारेमा तपाईँसँग गफ गरिरहन्छ। त्यस्तै तपाईँलाई भेट्ने समय उसले खासै निकाल्दैन। तपाईँको जीवनको बारेमा पनि प्रश्नहरू सोच्न वा सोध्न उसलाई इन्ट्रेस्टै छैन। तपाईँको फ्यामिली मेम्बर वा तपाईँको साथीहरू भेट्ने कुरामा ऊ जहिले पनि हिचकिचाउँछ, उसलाई वास्तै छैन त्यो कुरा। अनि जोकहरू गर्दाखेरि पनि तपाईँको बारेमा एकदम जोकहरू गरिरहन्छ। नर्मली केटा मान्छेले जसलाई माया गर्छ उसले आफ्नै लेडीको बारेमा जोकहरू बनाउँदैन, तर तपाईँको केसमा चाहिँ जोकहरू कति गरिरहेको हुन्छ। त्यस्तै त्यो डिप कन्भर्सेसन हुन्छ नि, त्यस्तो डिप त्यो पर्सनल कन्भर्सेसन हुनसक्छ वा यस्ता गहिरा गफहरू तपाईँसँग ऊ खासै गर्न रुचाउँदैन। तपाईँहरू दुईजना मात्रै कतै घुम्न निस्किनु भयो भने उसले कस्तो अप्ठ्यारो जस्तो मान्छ। जब ऊ एकदम इमोसनल हुन्छ नि, कसरी रियाक्ट गर्ने ऊ एकदम अलमल्ल पर्छ, आँसु देखाउने अथवा एकदमै स्याड हुने, त्यस्तो तपाईँसँग हतपत ऊ गर्न चाहँदैन। त्यस्तै जब पनि फ्युचरको कुरा आउँछ उसले टपिक चेन्ज गरिहाल्छ। र सेकेन्ड लास्टमा ऊ तपाईँसँग कमिटेड हुन पटक्कै रेडी छैन। जति गरे पनि कमिटमेन्टको कुरा तपाईँसँग ऊ कन्भिन्स्डै छैन। र लास्टमा उसको रेपुटेसन सो फार एकदम क्यासनोभा अथवा हिज अ प्लेयर भन्ने खालको चाहिँ उसको ओभरअल इमेज छ। यदि यस्तो हो भने लाख प्रयास तपाईँ गर्नुहोस्, हुन त मिरेकल भन्ने कुरा त हुन्छ, चमत्कार भए त म भन्न सक्दिनँ, तर पनि चान्सेस अति हाई छ कि माई डियर लेडी फ्रेन्ड तपाईँले उसको अघि पछि नलागे हुन्छ, किनकि उसको आनी बानीले भनिसक्यो उसले तपाईँसँग सम्बन्ध अघि बढाउने सम्भावना लगभग 0 छ। त्यसैले नबन्नुहोस् है उसलाई हेरेर यो माया भन्ने चिज खै कस्तो कस्तो। तिमी अघि अघि तिम्रो पछि पछि तिम्रो खुसी बनेर। कसैलाई माया गर्दा यति माया गर, कसैलाई माया गर्दा यति धेरै माया गर कि उसलाई भन्नुभन्दा अगाडि नै उसलाई तिमीसँग माया होस्, प्रेम होस्। सो यस्तो व्यवहार होस्, कोही मन परेछ भने यस्तो होस् तपाईँको आनी बानी, यस्तो होस् तपाईँको माया, तपाईँले आफ्नो मनको कुरा भन्नु अगाडि नै उसलाई नै तपाईँसँग माया बसिसकेको अवस्था होस्। वाह वाह। आफ्नो एक्स, भूतपूर्व प्रेमी वा प्रेमिका, उसलाई तपाईँले यस्ता 6वटा कुराहरू कहिले पनि भन्नु हुँदैन, म बताउँछु। नम्बर 1, आई मिस यु। यस्तो भन्न आवश्यकै छैन। हुन त मान्छे हो, कति कमजोरीहरू हुन्छ, तर किन ऊ भूतपूर्व भयो भन्दाखेरि डन एन्ड डस्टेड भन्छ नि त, सक्यो। अब उसलाई कन्ट्याक्ट गरिरहने, उसलाई मनको कुरा भनिरहने बेकारमा तपाईँलाई कमजोर मात्रै गराउँछ, कमजोर देखाउँछ। उतापट्टि ऊ घमण्डले फुलेर एकदम भयङ्कर भइसकेका हुन्छ, तपाईँ बिचारो कुनामा बसेर एकदम माया देखिनुहुन्छ। डोन्ट डु द्याट। उसलाई आई मिस यु भनेर भन्न आवश्यकै छैन। त्यस्तै आई लभ यु भन्ने कुरा अघि भने जस्तै लेट्स फेस इट, इट्स अ फ्याक्ट। तपाईँहरू रिलेसनसिपमा हुनुहुन्न किनकि सबै टुङ्गिसक्यो, तपाईँहरू बिच कति कुराहरूले वर्कआउटै गरेन, त्यही भएर सकियो। अब उसँग रोमान्टिक भएर आई लभ यु भन्ने कुरा चाहिँ त्यो डरलाग्दो कुरा हो, नचाहिँदो कुरा मात्रै हो। त्यस्तै सँगै भेटौँ न, लेट्स ह्याङ आउट भन्ने कुराहरू, साथी हुने, भेट्ने, बेकारमा फिलिङ्स आउने अनि फेरि रुने नचाहिँदो, त्यस्तो हुन तपाईँलाई मन छ र? अफकोर्स छैन। त्यसैले डोन्ट बी विक। मैले रिपिट गरेछु, तर स्पष्ट कुरा हो, डोन्ट बी विक। अर्को आई एम सरी पनि भन्ने अवस्था छैन। अब तपाईँले चिट गर्नुभयो होला, तपाईँले के भएर अब उसको चित्त दुखाउनु भयो होला होइन, तर सबै टुङ्गिसक्यो, अब सम्बन्ध सकिसक्यो, बारम्बार आम सरी भन्न पनि आई डोन्ट थिङ्क इट्स नेसेसरी।
र लास्टमा चाहिँ आई हेट यु, त्यो किन भन्नु हे? ग्रजेसहरू राखेर उसलाई एकदम फलो गरेर मनको कुराहरू भनेर आई हेट यु भनेर घृणा देखाएर काम छैन। नसराप नसरुलाई, अरूलाई सराप त आफ्नो कहिले पनि राम्रो हुँदैन। उसको बुद्धि त्यति थियो, जीवनमा कति कुराहरू हुँदैनन् होइन, नभएर आफूलाई राम्रै हुन्छ। सो आई हेट यु, आई लभ यु, आइ एम सरी भन्न आवश्यकै छैन। लास्टमा लेट्स बी फ्रेन्ड्स भनेर भन्दै नभन्नुहोस् यु क्यान नेभर बी फ्रेन्ड्स विथ योर एक्स। यो चाहिँ हो, कहिले पनि आफ्नो भूतपूर्व प्रेमी प्रेमिकासँग साथी हुन सकिन्न। दुईवटा अवस्थामा कि त कहिले माया थिएन कि त अझै माया छ, तर पनि लेट्स बी फ्रेन्ड्स, आई हेट यु, आई एम सरी, लेट्स ह्याङ आउट, आई लभ यु, आई मिस यु भनेर आफ्नो भूतपूर्व प्रेमी वा प्रेमिकालाई कहिले पनि नभन्नुहोस्। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? किन भन्दाखेरि तपाईँको जन्म भएको छ कोही अरूको लागि, नचाहिँदै व्यक्तिको पछि पछि लागेर किन हिँड्नुहुन्छ? सो रिपिट, डोन्ट बी विक। तपाईँको जन्म भएको हो अरू कुनै विशेष मान्छेको लागि। यो संसार बनेको लाग्छ तिम्रो लागि। तिमी मेरो लागि म तिम्रो लागि भनेर कसैलाई भनिसक्नु भयो कि भएन? इनकेस छैन भने यस्तो भनिदिनुहोस्, अरे प्रिय बनिदेऊ न तिमी मेरो, बनिदेऊ न तिमी मेरो, यति धेरै माया दिनेछु, यति धेरै माया दिनेछु कि हामीलाई हेरेर अरू मानिसहरूले पनि मनमनै कल्पना गर्नेछन्, तिम्रो जस्तै भाग्य मेरो पनि भइदिए कस्तो हुन्थ्यो भनेर। अरूले तिमीलाई देखेर कल्पना गर्नेछन्, मेरो पनि भाग्य यस्तै भए कस्तो हुने थियो भनेर। हाय हाय। अब के सुन्नुहुन्छ? मान्छेको जीवनमा विशेष गरेर 3 जना मान्छेको प्रेममा हामी पर्छौँ। आफ्नो जीवनभर वी ओन्ली फल इन लभ विथ 3 पिपल इन आवर लाइफ टाइम। हरेक व्यक्तिसँग एउटा न एउटा कारणले प्रेममा परिएको हुन्छ। सो तपाईँको लिस्ट कति लामो छ, तर म्याक्सिमम केसेसमा यस्ता 3 व्यक्तिसँग हामी मायामा पर्छौँ। नम्बर 1, द फर्स्ट लभ। जब हामी एकदमै यङ अवस्थामा हुन्छौँ, स्कुल पढिरह कलेज पढिरह बेलामा हो, त्यस्तो बेलामा यो व्यक्तिसँग भेट हुने रहेछ। कथाहरू जस्तो हामीले त्यो बेलामा कति धेरै सपनाहरू देखेका हुन्छौँ, यस्तो होला माया भनेर सोचेका हुन्छौँ। अनि त्यसपछि समाजमा पनि एउटा हामीले देखेका हुन्छौँ नि त वरिपरि हो। त्यस्तो अवस्थामा चाहिँ त्यो व्यक्तिसँग हामी प्रेममा पर्ने रहेछौँ। त्यो बेलामा हामीले कस्तो महसुस गर्छौँ भने माया भनेको कस्तो भनेर सोचिएको हुन्छ। अनि त्यो सोचाइ त हुन्छ, तर त्यो व्यक्तिको बारेमा केही कुरा महसुस पनि त हुन्छ नि त, फिलिङ्स पनि हुन्छ होइन। सो सोचाइ भर्सेस फिलिङ्स, थट्स भर्सेस फिलिङ्सको अवस्था हुन्छ। सो तपाईँको जीवनमा सोच्नुहोस् त, आफ्नो यङ अवस्था, आई मिन यङ एज अ लाइक हाई स्कुल वा कलेज, त्यो सुरुको फर्स्ट लभ। द सेकेन्ड लभ, यो चाहिँ एकदम अप्ठ्यारो खालको माया। यस्तो माया जसले जीवनमा हामीलाई धेरै पाठहरू सिकाउँछ, यसले पीडा दिन्छ। यो गुमाउनु पर्ने पनि हुनसक्छ, धेरै धोका, धेरै झुटहरू हो, यस्तो पनि हुन्छ। यो यस्तो सम्बन्ध जसले तपाईँलाई नै अर्कै खालको व्यक्ति बनाइदिन्छ। के सोचिएको थियो, के भएको थियो, सबै यति अप्स एन्ड डाउन्स कि यु बिकम अ डिफ्रेन्ट पर्सन। र लास्टमा द थर्ड वान, यस्तो माया जसले तपाईँलाई सरप्राइज पारिरहन्छ। अनि माया कस्तो हुन्छ, हुनुपर्ने भन्ने जति पनि तपाईँका सोचाइहरू थिए, त्यसलाई यसले एकदम उल्टाइदिन्छ। भन्नाले यो सजिलो खालको माया, अनि तपाईँलाई यस्तो लाग्छ अरे कि यति सरल अनि कुनै कम्प्लिकेसन्स नभएको माया हो, तर विगतमा मैले किन यति धेरै दुःख पाएको होला भने जस्तो लाग्छ। यस्तो खालको माया जहाँ सबै ठिकठाक हुन्छ, तपाईँ निराश हुने, तपाईँ दुःखी हुने, तपाईँ पीडामा हुने, त्यस्तो के
पनि हुँदैन. दिस लभ जस्ट सिम्पली फिल्स राइट. यो समय आएपछि यस्तो माया अवश्य आउँछ. यस्तो मायाले कसरी माया महसुस गर्ने र कसरी अझ ज्यादा माया दिने हामीलाई सिकाउने रहेछ. सो विशेष गरेर 3 जना, द फर्स्ट लभ, द सेकेन्ड लभ एन्ड द थर्ड लभ. सो तपाईँ कुन अवस्थामा हुनुहुन्छ? फर्स्ट हो कि सेकेन्ड हो कि थर्ड हो? तर जे भए तापनि यो माया भन्ने चिज खै कस्तो कस्तो चाहिँ पक्का हो. मलाई माया गर्ने मान्छे कस्तो होला? मान्छे खै कस्तो होला? तपाईँको दिमागमा यो क्वेसन घुमिरहेछ वा क्वेसनको आन्सर आइसक्यो. तर यो पडकास्ट बिहिबार आउने गर्दछ. तपाईँ सुन्नुहोस् है, र अरूलाई पनि सुन्नको लागि प्लिज भन्नुहोस्. जिन्दगीमा सधैँ मुस्कुराइरहँ. जिन्दगीमा सधैँ मुस्कुराइरहँ. किन भन्दाखेरि जो उदास बसिरहन्छ, जो उदास मन हुन्छ, उदास मनलाई दया गर्नेहरू त धेरै नै भेटिन्छ. तर उदास मनलाई माया गर्ने, उदास मनलाई जीवन साथी बनाउनेहरू भेट्टिन मुस्किल छ. त्यसैले पनि जीवनमा सदैव मुस्कुराइरहँ. अब एउटा कथा मीरा र मनोजको बारेमा. मनोजले भन्यो, डायमन्ड रिङ, बा क्या महँगो हुन्छ, तिमीसँग कति धेरै छ, फेरि डायमन्ड रिङ. अरे मेरो करोडपति हस्बेन्ड, मार्केटमा नयाँ कलेक्सन आएछ, तिम्रो यति धेरै बिजनेस छ, अनि त्यसपछि यति कमाइरहेछौ, तिमीलाई थाहा छ फेरि डायमन्ड त जुन पनि छोरी मान्छेको फर्स्ट लभ हो भनेर, सो मैले तिमीसँग डिमान्ड गर्न पाइहाल्छु नि. अनि मनोजले भन्यो, ल ठिक छ ठिक छ. जे होस्, मीराले मनोजलाई कसरी कन्भिन्स गराइन् त्यो हिराको औँठी भनेर. अनि उनीहरू दुवैजना गहना पसलमा पनि गए. अनि मनोजले सोचिरह्यो कि 10 वर्ष अगाडि कति गाह्रो थियो, एउटा सुनको औँठी त मैले किन्न सक्दिनँ थिएँ, हाम्रो आर्थिक अवस्था नाजुक थियो, तर अहिले मैले मेरी श्रीमतीलाई सबै कुरा किनिदिन सक्छु भनेर उसलाई खुसी पनि लागेको थियो. उनीहरू गहनाको पसलमा पुगे. अनि जो थिए त्यहाँका ओनर, उनीहरूले स्वागत पनि गरे. अनि त्यसपछि नयाँ कलेक्सन कस्तो कस्तो छ भनेर देखाउन सुरु पनि गरे. मीराले के रहेछ नयाँ नयाँ कलेक्सन हेरै थिइन्. यता मनोजलाई अल्छी लागिसकेको थियो. तैपनि मीरा खुसी देखेर मनोजलाई आनन्द नै लागिरहेको थियो. अनि त्यहाँ पसलेले सबैभन्दा महँगो हिराको औँठी देखाए. त्यो देखेर मनोजलाई त रिस उठिरहेको थियो. तर पनि ठिकै छ, अब के गर्ने, केटीहरूको डिमान्ड जस्तो लागिरहेको थियो. अनि त्यो पसलेले के गर्यो भने, जुन म्याडम तपाईँले औँठी लगाइरहनु भएको छ नि, त्यो औँठी खोल्नुहोस् न, अनि तपाईँको त्यो औँठीको साइज अनुसार हामी यो सबैभन्दा महँगो जुन हिराको औँठी छ हो त्यो निकालिदिन्छौँ, त्यो बनाइदिन्छौँ भन्दाखेरि मीराले आफूले लगाइरहेको औँठी निकालिन्. यस्तो भयो के भएर कन्फ्युजन भएछ. भरे दुईटै औँठीहरू उनले लिँदाखेरि भुइँमा दुईटै औँठी खस्यो. त्यो दुईटा औँठीमा एउटा चाहिँ सबैभन्दा महँगो हिराको औँठी, अर्को चाहिँ 10 वर्ष अगाडिको उनको इङ्गेजमेन्टको औँठी जुन चाँदीले बनेको थियो. अब सबैजना त्यो भुइँमा कहाँ गयो औँठी भनेर खोजिरहेका थिए. प्रायःले चाहिँ त्यो सबभन्दा महँगो हिराको औँठी खोजिरहेका थिए. तर यसो मीरालाई हेर्दै थिए मनोजले, उनले चाहिँ त्यो चाँदीको औँठी खोजिरहेको थिइन्. ल मेरो चाँदीको औँठी कहाँ गयो भनेर, त्यो हराउँछ कि भनेर उनको अनुहारमा डर थियो. अनि एकदमै नर्भस थिइन्. तर पछि चाहिँ दुवै औँठी पाइयो. अनि मनोजले सोधे र भने, डायमन्ड इज द फर्स्ट लभ अफ एनी वुमन भनेको होइन त? अनि त्यो हिराको औँठी नखोजेर किन त्यो चाँदीको थोत्रो औँठी खोज्न तिमी यति धेरै डराएर नर्भस भएर खोजिरहेको नि? त्यस्तो भन्दा मीराले भनिन्, चाँदीको औँठी त हो, तर त्यो औँठी त्यसमा असली हिरा छ, मायाको हिरा, र हिराभन्दा पनि बहुमूल्य सम्झनाहरू त्यो औँठीसँग जोडिएको छ, होइन त हस्बेन्ड भनेर मनोजलाई भनेपछि मनोज त क्या दङ्ग. हाउ स्विट इज द्याट. सो अब यो कथापछि
म लास्टमा विनर पोस्ट भन्छु। यो विनर पोस्ट एकजना श्रोताले पोस्ट गर्नुभएको छ अनि उहाँले एउटा क्वेसन सोध्नुभएको छ। यो क्वेसनको आन्सर तपाईँसँग छ कि? म एकछिनमा लिएर आउँछु। विनर पोस्ट छोडेर कहीँ जान पाउनुहुन्न। स्टे ट्युन्ड। हाम्रो सानो घर हुनेछ। हाम्रो मिलन अब चाँडै हुन्छ, तर अब हाम्रो बिछोड हुन्छ 1 हप्ताको लागि। 1 हप्तामा फेरि आउँछु। यतिखेर चाहिँ आजको विनर पोस्ट पढ्न चाहन्छु। त्योभन्दा अगाडि जो व्यक्ति तपाईँको एउटा त्यो मुस्कानको लागि जे पनि गर्न तयार हुन्छ, त्यो मान्छेले भन्दा बढी माया तपाईँलाई अरू कसैले गर्नै सक्दैन। उसलाई हेप्ने, उसलाई कराउने, उसलाई गाली गर्ने, उसलाई भ्याल्यु नगर्ने, उसलाई टेकन फर ग्रान्टेड मात्रै गर्ने हो भने तपाईँले जिन्दगीमा सुख पाउनुहुन्न है। त्यो चाहिँ लेखेर राख्नुहोस्। र जति पनि पोस्टहरू मैले पाएकी छु मेरो इनबक्समा, मेरो वालमा, ती सबैबाट छानेर एउटा विनर पोस्ट बनाउँदाखेरि उहाँले झापा लेख्नु भएको छ, तर नाम नभनिदिनु होला भन्नुभएको छ। थर चाहिँ उहाँको श्रेष्ठ हो। विगत 6 महिनादेखि मेरो माया प्रेमको मामला निकै नै गम्भीर छ। एउटा अफिसमा काम गर्छु। उनी पनि क्लास 12 सकेर मेरोभन्दा छेउको अफिसमा काम गर्थिन्। मैले उनलाई देखेपछि निकै नै मन पराएँ। उनलाई प्राय देखिरहन्थेँ। मन अशान्त हुन थाल्यो। नबोली बस्न सकिनँ। धेरै आँट बटुलेर बोल्न गएँ त निकै नै भाउ खाने रहेछ। उल्टो उल्टो आन्सर दिने। मलाई यस्तो लाग्यो, यस्तो भाउ खाएको पक्कै फसाउँछु। बेला बेलामा त्यस्तो कुरा हुन थाल्यो। मैले फेसबुकमा पनि एड गरेँ। म कति प्रश्न सोध्थेँ, कन्जुसाइ गरेर जवाफ दिन्थेँ। त्यो पनि हामी बिस्तारै बोल्न थाल्यौँ र मैले भन्न थालेँ, नडराउ, हाम्रो जातै मिल्दैन, हाम्रो बिहा हुँदैन भने हामी त्यही ठट्टा गर्थ्यौँ। हामी धेरै च्याट गर्थ्यौँ, फोनमा बोल्न थाल्यौँ। राति राति फोनमा धेरै बोले गर्थ्यौँ। बिस्तारै बिस्तारै समय सँगसँगै सम्बन्ध अघि बढ्दै गयो। हामी लुकी लुकी भेट्न थाल्यौँ। साँच्ची लुकी लुकी चोरी चोरी लागेको माया कति मिठो हुँदो रहेछ। उल्लो पल्लो अफिस भएर पनि लुकी लुकी च्याट गर्ने, बेला बेलामा नजर जुदाउने सबै सामान्य थियो। उसलाई फसाउँछु भनेर अघि बढेको म आफै पो फसेँ, मायामा फसेँ। मायाको यति गहिराइमा फसेँ, एकअर्काको लागि जे पनि गर्न सक्ने भयौँ हामी दुवैजना। रात त बोलेर कट्थ्यो, 24 घन्टामा 18 घन्टा त बोल्थ्यौँ होला। तर आजभोलि कुरा अर्कै छ। उनले मलाई भनेकी छिन्, हाम्रो विवाह सम्भव छैन, मलाई बिर्सनु। हामीलाई परिवारले स्वीकार्दैन रे, भागेर पनि नजाने परिवारले नदिने रे भनेर उनी टाढिँदैछिन्। अब मलाई भन्नुहोस् कि जातले मायामा यति धेरै असर पार्छ? उनको यति धेरै माया लाग्छ, उनले पनि मलाई यति धेरै माया गर्छिन्। अन्जानमै माया यति गाढा भयो कि उनलाई भुल्नुभन्दा पनि सम्झनामा समय काट्न सजिलो लाग्छ। कसरी के गरेर हाम्रो कुरा ठिक हुन्छ होला? मलाई मायाले सधैँ यति धेरै पिरोल्छ। मलाई थाहा छ उनले पनि मलाई माया गर्छिन्, तर पनि उनलाई सम्झाइदिनुहोस्। साँच्ची हो, जातले हाम्रो मायाको हत्या गर्ने के यो सही हो त? प्लिज केही लेख्नुहोस् र मलाई सम्झाइदिनुहोस् भनेर मिस्टर श्रेष्ठले लेख्नु भएको छ। वेल, यो धेरैको कथा हुनसक्छ, धेरैको कहानी हुनसक्छ। म यो भिडियो बनाएर पनि हाल्छु, तपाईँ पनि लेखिदिनुहोस् खास कुरा के हो भनेर। I'll see you next week. Till then, love, love and love. By the way, Neptune Recording Studio जुन चाबहिलमा छ त्यहाँ बसेर म बोल्दैछु। मलाई रजतले टेक्निकल रूपमा सपोर्ट गरिरहनु भएको छ। अर्को हप्ता हाम्रो टिम फेरि आउनेछ यहाँको कानसम्म। Till then, छुच्चो रिसुद्धो एकदमै इरिटेटिङ मान्छे होइन, मायालाग्दो मान्छे, यस्तो मान्छे, यस्तो मायालु, संसारका सबै मान्छे त्यागेर तिमीमै आऊ नजिक भने जस्तो मान्छे बन्नुहोला। बेस्ट विशेस। दुनियालाई